जय मसीह। आज 13 नोभेम्बर 2021 तदनुसार 27 कार्तिक 2078 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनौपचारिक प्रेम। आज हामी परमेश्वरको वचन होशे 11 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेर मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। तर जति जति मैले इजरायललाई बोलाएँ त्यति त्यति तिनीहरू मबाट टाढा भए। तिनीहरूले बाल देवताहरूलाई बलि चढाएर खोपिएका मूर्तिहरूलाई धुप-बाले। मेरा प्रजाले मबाट फर्किजाने संकल्प गरेका छन्। तिनीहरूले सर्वोच्चलाई पुकारे तापनि उहाँले तिनीहरूलाई उच्च पार्नुहुने छैन। म मेरो प्रचण्ड रिस प्रयोग गर्ने छैन। म एफ्राइमलाई फेरि सर्वनाश गर्ने छैन, किनकि म परमेश्वर हुँ, मानिस होइन। तिमीहरूका बीचमा परम पवित्र। आमेन। होशे 11 को 1 र 8 लाई लेखिका यहाँ जोड दिनुहुन्छ। जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ। ए एफ्राइम, म तँलाई कसरी छोडिदिन सक्छु? ए इजरायल, म तँलाई कसरी दुश्मनका हातमा सुम्पिदिन सक्छु? आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो श्रीमान र मेरा 5 जना सन्तानहरू छन्। उनीहरूलाई हुर्काउन हामीहरूमा धेरै चुनौतीहरू थिए। तीमध्ये जो 15 वर्षको उमेरबाट वयस्कतामा जाँदै थियो उसले धेरै कठिन अवस्था हुँदै जानु परेको थियो। ती वर्षहरूमा हामीले धेरै अनिदा रातहरू, आँसु, पीडा र थकानको अनुभव गरेका थियौँ। इजरायलले पनि लगातार झुटा देवताहरूको पूजा गरेर परमेश्वरबाट आफ्नो पीठ फर्काएर परमेश्वरको धैर्य जाँच्नलाई सक्दो प्रयास गरेका थिए। होशेले लेख्दछन् कि इजरायलको अविश्वासको परिणाम स्वरूप विदेशी शक्तिहरूले उनीहरूको राजाहरूलाई जितेर उनीहरूका मानिसहरूलाई टाढा देशहरूमा निर्वासित गरेर लगे। जस्तो भए तापनि परमेश्वरले उनीहरूलाई प्रेम गर्न कहिले छोड्नु भएन, किनकि उनीहरू सर्वशक्तिमान परमेश्वरका सन्तानहरू थिए। परमेश्वरको अनुग्रहको माध्यमबाट हामीले पनि हाम्रा छोराको अवस्थाको बारेमा कहिले हार खाएनौँ। हामीले उसलाई धेरै प्रेम गर्यौँ र उसका ती कष्टपूर्ण वर्षहरूमा उसको लागि निरन्तर प्रार्थना गर्यौँ। आज परिणाम स्वरूप ऊ एक मेहनती युवा बनेको छ र आफ्नै आशिषमय 3 बच्चाहरूको पिता पनि भइसकेको छ। इजरायलको आमा बुवाको रूपमा परमेश्वरले उनीहरूलाई सार्वभौम प्रेम र करुणा प्रदान गर्नुभयो। जसरी परमेश्वरले इजरायलका मानिसहरूलाई कहिले त्याग्नु भएन, त्यसै गरी उहाँले हामीलाई पनि कहिले त्याग्नुहुने छैन। आमेन। आजको विचार, परमेश्वरले मलाई इमान्दारपूर्वक प्रेम गर्नुभएको कारण म पनि अरूहरूलाई इमान्दारपूर्वक प्रेम गर्नेछु। प्रार्थना। प्यारो पिता, तपाईको बिना शर्त प्रेमको लागि धन्यवाद छ, जुन हाम्रो जीवन र हृदयमा फैलिएको छ। कठिन अवस्थाहरूमा पनि हामीलाई अरू व्यक्तिहरूलाई प्रेम गर्ने साहस दिनुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखिका डिएनी फेगन, अस्ट्रेलिया। आजको प्रार्थनाको विषय 13 देखि 19 वर्ष बिचका किशोर किशोरीहरूका निम्ति।